सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल दाजुभाइहरू के छ नयाँ दिन नयाँ सुरुवात आज चाहिँ हिउँ परेर आएको छ देख्न सक्नुहुन्छ होइन म चाहिँ आज हुन्छ नि हामी चाहिँ डाउन टाउन जाँदै हामी पुरै हुन्छ नि आज झकास न्यू इयर हो नि त आज होइन हामी केटाहरू 4-5 जना मिलेर यतापट्टि बसिरहेको छ होइन हामी चाहिँ बस स्टपमा आइसकेको छौँ हेरौँ आजको दिन के कस्तो हुन्छ सायद रमाइलो हुन्छ भनेर आश गरिरहेको छौँ यस्तो हिउँ पर्दा पनि -6 डिग्री सेल्सियस छ त्यही पनि हामी चाहिँ पुरै जाने भनेर बसिरहेको छौँ कि पर्छ बाहिर आउन केटाहरू चाहिँ भिडिरहेको छु म चाहिँ यहीँ बाहिर बसिदिन्छु कि किन म त क्यान्टिन भइसक्यो त म त क्यान्टिन भइसक्यो किनकि यस्तो हिउँले मलाई केही पनि गर्दैन हिउँ मात्र झरेको तर चिसो भएको छैन मैले त्यस्तो ओहो आज चाहिँ हेरौँ के कस्तो हुन्छ हङ्गामा गर्नुपर्छ लाइक आज चाहिँ हामी 3 घन्टा छिटो हिँडेको है घरबाट जानको लागि 1.5 घन्टा लाग्छ अनि यताउति गर्ने अब यताउति गरेर घुम्दा घुम्दा चाहिँ लाइक टाइम हुन्छ अनि त्यहाँबाट हामी चाहिँ न्यू इयरको लागि चाहिँ प्रिपेयर भइसकेको छौँ ओहो हिउँ त बवाल भइरहेको छ लास्ट इयर चाहिँ म हेर्न गएको थिएँ लास्ट इयर चाहिँ हिउँ पनि केही पनि परेको थिएन कि अहिले चाहिँ बवाल परिरहेको छ सब यहाँनिर बसिरहेको कुरो हामी चाहिँ गाडी कुरोमा लागि बसेको आजको दिन चाहिँ बवाल हुन्छ होप हिउँ पनि परिरहेको छ फाइर बवाल देखिन्छ कि लाइक क्यान्सल त नहोस् होइन यस्तो जोसमा गइरहेको छु अब क्यान्सल भयो भने तनाव पर्छ फेरि हेरौँ के कस्तो हुन्छ सबै हेर्नुपर्छ तपाईँहरूले लास्टमा बस्नु होला सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है त कुरै दाजु भएर अझै पनि गाडी आइरहेको छैन कि हिउँ परिरहेको छ तर चिसो चाहिँ भएको छैन त्यही मैले टोपी नलागेको हो चिसो नि बित्तिकै आफ्नो हेल्थ इज वेल्थ हुँदैन चिसो लाग्यो भने त म लगाइदिइहाल्छु नि त केटाहरू उतापट्टि कतिले गरिरहेको छ अझै पनि गाडी आएको छ किनकि स्नो पऱ्यो भने चाहिँ अलिकति हल्का टाइम लाग्छ कि न्यू इयर हेर्नको लागि पुरै एक्साइटेड छ हामी सबैजना हेर्नु लाइन हुँदा यहाँनिर मान्छेहरू ओहो यति धेरै बसिरहेको छ म पनि यहाँ बसिरहेको छु कतिखेर आउँछ वेट गरौँ हेरौँ आजको दिन के कस्तो हुन्छ आइसक्यो दाजु भएर हामी चाहिँ पुरै क्यान्डिन सेसन आइसक्यो बस यस्तो भिड आएको मान्छेहरू हेर्नु त अगाडिपट्टिबाट सबै मान्छेहरू यहाँ बाहिरबाट यस्तो बवाल यस्तो गरिरहेको छ अझै पनि ओ माई गॉड लेट्स गो यस्तो दामी लाग्यो है नाइस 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 अब चाहिँ हामी सबैमा जाँदैछौँ कि लाइक ट्रेन स्टेसनबाट चाहिँ अनि त्यहाँपछि चाहिँ लाइक धेरै टाइम लाग्दैन अब हामीलाई 1 घन्टा जति लाग्छ डाउन बनाउनको लागि त्यहाँदेखि अब यस्तो डाउन हामी कहाँ झर्ने हो डाउन स्टेसन गर्ने त्यहाँबाट चाहिँ हिँड्दै जाने तलपट्टिसम्म त्यो गरिदिनु है त ल आइसक्यो बाहिर बियो भने त ओहो यस्तो हिउँ परिरहेको छ क्या अहिले यस्तो परिरहेको छ क्या न्यु इयरको लास्ट टाइम के पनि भएको छैन क्या अब ट्रेन चाहिँ फेरि हाम्रो दाजु हामी कुरो बसिरहेको हुन्छ अगाडिपट्टि किन छिटो ला गयो एउटा ट्रेन गयो यस्तो ट्रेन त कति पिस भयो गयो यहीँ गयो कि के छिराउनु न गयो छोड्यो केही छैन गइहाल्यो भन्नु पाइहाल्यो केही छैन अब चाहिँ अर्को म हेर्नु जानु गइहाल्यो केही छैन अब हामी अर्को बुझ्छौँ यतापट्टिबाट आउँछ अब जानु तपाईँहरू म चाहिँ बिस्तारै आउँदैछु पछि अर्को ट्रेनमा आज न्यु इयर भएर दाजुभाइ लास्ट भिड छ यार थैट जहाँसुकै भिड थैट जो उतापट्टि जाउँ यहाँ पनि दिँदैन कि उतापट्टि जानुपर्छ यस्तो भिड साइड न्यु इयर हो नि त आज न्यु इयरमा पुरै मान्छे जब टाउनमा यताउति सब हेर्दा थाहा छ कि त्यही भएर बबालै दिन्छ आज डाउन सब भरिन्छ आज बाहिर छैन लागि मान्छे यस्तो भिड छ आज फ्री ट्रान्सपोर्ट हो कि मान्छेहरू पैसा नतिर्ने भनेपछि यति मान्छे जहाँ कुनाबाट आइरहेको छ हेर्नु त लाइन ओहो यता पनि यस्तो भिड छ यहाँ यता पनि त्यस्तै छ ओहो आए दाजु भएर यस्तो भिड छ टेक्ने ठाउँ छैन आज यस्तो बवाल हुन्छ पुरै भिड छ यार कहाँ छिर्ने म सबले न्यु इयर लाग्छ यार कहाँ जाने ठाउँै छैन केटा हो कहाँ टेकेर जाने पुरै भिड छ लौ कसरी जाने यार गाह्रो के गर्ने केटा छिर्ने हो र छिरेर कहाँ टिकट ठाउँै छैन यार डन्डा स्टेसनमा आइसकेको छ हाम्रो चाहिँ बाहिर जान थालेको कि यस्तो guys, today is New Year, that's because of this New Year. Oh my God. Final दाजुहरू बाहिर आइसक्यो देख्न सक्नुहुन्छ है आज न्यु इयर सेलिब्रेसन हेर्न आएको मान्छे यस्तो भिड भित्रपट्टि सबै बन्द छ होइन अनि यता बाहिरबाट निक्लिनु पऱ्यो आज चाहिँ ओहो के हो भिड यस्तो टाइट केटाहरू कहाँ गयो ल त्यहाँ यो चाहिँ चल्दो बल्दो एरिया डल्ला स्टेसनमा मान्छे यति धेरै छ आज यहाँनिर ब्रो यताबाट होइन यताबाट जाने ल होइन त चल्दो बोल्दो ओहो सहर त मार्केट त आज त फलो मी केटाहरूलाई कहाँबाट जाने पनि यसो अब दिनु पऱ्यो नि अब पुरानो भएपछि मान्छे ल होइन त ओहो सहर यस्तो ठाउँ आज त मान्छेको भिड बट साथ पागल छ मान्छेहरू आज उबर गर्नु त भ्याउँदैन आज सबजना न्यु इयर रमाइलो लगाइरहेको छ ठाउँ छैन कि हिँड्नु पनि ठाउँ छैन पुरै त म्याक्सिमम मान्छेहरू पुरै इन्डियनहरू मात्र छ केटाहरू खोइ छिराउनु ओहो आज त टोरन्टोको मान्छेहरू सबजना आएको छ क्या हिँडेर यार
हामी चाहिँ दाजुभाइ डन्डा स्टेसनबाट पुरै झर्दै झर्दै हुन्छ नि घुम्दै घुम्दै आयो कि यो टोरन्टो लेक ठाउँ यो नेसनल फिलिप स्क्वायर हुन्छ नि होइन यहाँनिर पनि यो एरिया त आम्मा हेर्दा आज स्नो पर्दाखेरि चाहिँ कस्तो दामी देखेको छ ओ छिटो है केटा हो 10 सेकेन्ड भन्दा छैन ओहो हिउँ पर्दाखेरि त हेर त हिउँ परिरहेको छ हिउँ परेको समयमा मैले पुरै लाइभ भिड देखाइरहेको छु कि यस्तो हुन्छ यहाँनिर आज न्यु इयर हो नाइट यस्तो भिड मान्छेहरू हिँड्न ओहो हेर्नु त्यहाँनिर चल्दो बोल्दो एरिया ब्रो अगाडि जाने वहाँ गएर हेर्ने हो त्यहाँ गएर हेर्ने हो यहाँनिर पूजा गरिरहेको छ हेर्नु त कति गाह्रो छ इन्टरनेसनल सिस्टममा यहाँनिर तर केही छैन रमाइलो भइरहेको छ ब्रो यस्तो स्टोर मान्छे सर्भ गरिरहेको छ कि यो ल हेर्नु घुम्दा घुम्दा हामी चाहिँ यो एरिया पनि चल्दो बोल्दो एरियाको यो एरिया पनि आइसक्यो हामी चाहिँ अब यो एरिया घुम्दा घुम्दा हुँदैन तलपट्टि उतापट्टि जान्छौँ होइन उतापट्टि गएर चाहिँ फारक्स पनि हेर्छौँ एकछिन पछि होइन अहिले चाहिँ टाइम भएको छ 10:30 भएको छ एकछिन हामी घुम्छौँ यताउति गर्छौँ अन्त उतापट्टि गरेर हेर्छौँ किन खेलिरहेको छ यहाँनिर स्नो परिरहेको त्योहरू बन्द भएको क्या हो यहाँनिर मान्छेहरू त यति धेरै स्नो पर्दाखेरि मान्छेहरू पुरै छ कि यहाँनिर ओ माई गड भ्यू त मार्केट खाने भ्यू छ यार कहाँ मान्छेहरू फोटो किन्नको लागि यहाँनिर पुरै आइसपोर्ट निक्ली भनिरहेको छ सबजना मान्छेहरू तलपट्टि गएर पुरै फोटो खिचिरहेको छ हेर्नु यहाँनिर ओ माई गड जाउँ अब हामी चाहिँ अब फायरवर्क्स चाहिँ हेर्नु बेला हुन थालिसकेपछि एकछिनमै हेर्नु जानुपर्ने हुन्छ स्नो परिरहेको छ बवाल भइरहेको छ आज मौसम चाहिँ ओ माई जाँदैछौँ दाजुभाइहरू हामी चाहिँ नजिक आइसकेको छौँ अब चाहिँ हामी भ्यू खानु नखाने जाउँ न होइन केही खाऊ तिमीहरू केही खाऊ अनि म चाहिँ अनि एकछिन पछि बस्छु अनि यताउतिबाट चाहिँ पुरै आज हङ्गामैहरू स्नो परिरहेको छ दामी देखिरहेको छ डाउन त सेन्टर चाहिँ यहाँनिर छ यो चाहिँ पुरै अहिले हुन्छ नि त्यो स्नोले यो हावा हुसुले हिउँले गर्दाखेरि पुरै छिरिरहेको छ तर केही छैन अब चाहिँ हामी तलपट्टि जाने तलपट्टि गएपछि ठ्याक्कै 12 बजी पुरै न्यु इयरको झकास पटक्कै तार हुन्छ नयाँ यताउति दिनुपर्छ लास्ट टाइम पनि म गएको थिएँ तर लास्ट टाइम चाहिँ त्यस्तो रमाइलो लागेन कि किनकि अरूसँग गएको थिएँ कि लाइक यता जम्मू जाउँ अहिले सबै थाहा छ नि त आफूले एरियाहरू ओए ब्रो कहाँ खोइ युनियन स्टेसनमा छिरेको छौँ केटा हल्का फुल्का भोक लाग्छ छैन केही खाएर चाहिँ हामी ठ्याक्क अहिले 11 बजिसकेको छ अब 1 आवर मात्र बाँकी छ 1 आवरभित्र चाहिँ हामी सेन्टरको नजिक गएर चाहिँ ठ्याक्कै हेभेन भ्यू सेन्टरतिर हो कि त्यहाँनिर मान्छेहरूको भिड किरै भएको कि यता पनि मान्छेहरू छ यता पनि मान्छेहरू मेरो पछाडितिर पनि मान्छेहरू सबले न्यु इयर लगाएको छ आज चाहिँ म्याक्सिमम् त पन्जाबी र इन्डियन मात्र छ क्या नेपाल त रियर ल हेर्नु त मान्छेको भिड ओ माई गड टाइट म चाहिँ यहाँनिर चाहिँ लास्टै जाडो भइसकेको छ र अब टोपी बेला हिँडेको छैन अब चाहिँ लाइक 11:30 भइसकेको छ अब चाहिँ लाइक 30 मिनट मात्र बाँकी छ कि फायरवर्क्स हुनको लागि मान्छे त्यो पुरै उतापट्टि हेभेन भ्यू पार्कतिर चाहिँ हेभेन भ्यू सेन्टरतिर चाहिँ मान्छेहरू गइरहेको छ उतापट्टि म पनि यहाँ पछाडि गइरहेको छु उतापट्टि छ उतापट्टि आउँदै खायो कि ल नि त टाइट मार्केट प्लेस खायो हल्का हिउँ परिरहेको छ धेरै ओहो गाह्रो छ विदेश गाह्रो छ मेरो पछाडि मान्छेहरू हेर्नु कतिजना मान्छेहरू सबजना न्यु इयरको लागि यताउति हेर्नको लागि पुरै मान्छेहरू चलपल पुरै एरिया भइरहेको छ यो चाहिँ डाउन टाउन एरिया होइन केटा हो ओहो ठन्डी सिधो भ्यू ओ माई गड अब चाहिँ आइसक्यो अब चाहिँ 10:30 बजेर होइन 10 बजेर 11 बजेर चाहिँ लाइक 30 मिनट गइसकेको छ 40-45 मिनट गइसकेको छ गएर चाहिँ त्यहाँनिर बेस्ट लोकेसन हुनु पऱ्यो नि त कहाँनिर गएर चाहिँ हेर्दाखेरि बवाल देखिन्छ नि त होइन त्यो ठाउँमा गएर चाहिँ अनि त्यहाँबाट म त्यहाँनिरबाट बवाल देखाउने छु होइन फेरि त हो दाजुभाइहरू रमाइलो भइरहेको छ चिसो भएको छ आज फेरि बवाल चिसोकै लास्ट हुन्छ नि लास्ट समरमा चाहिँ लास्ट इयरमा चाहिँ चिसो भएको छैन केही पनि भएको छैन आज चाहिँ पुरो सिस्टम परेर यस्तो भइरहेको छ मान्छेहरू त्यही पनि आउन छोडेको छैन यति धेरै मान्छेहरू छन् ट्राफिक हेर्ने ओहो सब न्यु इयर हेर्नको लागि जनता लाइक क्रेजी नाइट टुडे लास्टै भिड छ आज यति धेरै मान्छेहरू आएको छ टोरन्टोको लाइक कहाँबाट आएको छ क्या आज हेर्नको लागि मान्छेहरू यस्तो बिजी मान्छेहरू हेर्नु कस्तो क्रेजी छ होइन पुरै न्यु इयर हेर्नको लागि लास्टै क्रेजी हामी पनि लास्टै क्रेजी के एक वर्षमा एकचोटि आउँछ नि होइन यो अगाडिको एरियामा हो कि यहाँनिर पुरै जो हो नि यो ठाउँबाट यसो हेर्ने हो कि यहाँनिर मान्छे लास्टै यहाँनिर झुमिसक्यो लास्ट नाइट पनि लास्ट इयर पनि म चाहिँ यहीँबाट हेरेको कि आज देख्दैन क्या हो ल हेर्नु त ल हेर त कहाँ बस्नु यस्तो हुनु म छुट्याउँ भनेको अघि थाहा छ नि ल हेर त ओहो न्यु इयरको क्रेजी नाइट मान्छेहरू कहाँबाट आएको हामी कहाँ छ नि हामी उताबाट जानुपर्छ माथि जानु ल हेर्नु मान्छेहरू Afternoon, Baba.
Fire bomb with her. It's a New York. Oh. Woo! Wow, nice. Happy New Year! Happy आँखै नजिकबाट लाग्यो है साथ कहाँ हेरिरहने मोडेलै लाइभ हेर्दा कस्तो लागिराखेर हो Wow. के बनाएको छ यार सी भाइ वाउ न्यू इयर Back around your bag. Obviously, got there. Jan tर्फ के फोटो भिडियो सह भनेको छु मैले -17 सेल्सियस भएको छ त्यही पनि मान्छेहरु हेर्दा यति धेरै छ के न्यू इयर सक्यो उठा के सबजना घर जान तर्फमा के हो जमजमिन लास्ट भिडियो टाइट घर जान लागि लाइन भयो कति लाइन सकिन्छ हुँदैन त्यही मान्छेको भिड टाइट म यहाँनिर छु के टाइट साउन्ड गयो फेरि केटा कराइरहेको थियो कि यस्तो -7 डिग्री सेल्सियसमा सबजना अवश्य घर जाने कार्यक्रम भइरहेको सरी घर जाने कार्यक्रम भइरहेको छ आहा सबै मनाउनु होइन अझै पनि यस्तो भिड छ यार मान्छेहरूले नि त टाइट म चाहिँ यहाँनिर बसिरहेको छु पुरै यहाँ पुरै सब देखाइदिरहेको छु -7 डिग्री सेल्सियस छ यार अति जाडो भइसक्यो यार अति जाडो भइसक्यो लास्टै प्याक छ आज ट्रेन स्टेसन कसरी घर पनि भइरहेको छ भन्छ भिडियो ओहो न्यु इयर मनाएर आएको है भाइ लास्टै गाह्रो भयो आज थैट कतिखेर घर पुग्यो आज हामी ब्रो बढी बस्छ यार 1:45 सेकेन्ड त अझै भिड छ कि यत्रो भिड छ कसरी छिर्ने ब्रो हामी जाने यहाँ दल लगेर नि हामी ओहो मार्केट यहाँ यस्तो आज न्यु इयर भएर लास्टै अब त्यो फ्री त फ्री हो तर जान आउनलाई टाइम लाग्छ अब फेरि जानुलाई लास्ट टाइम लाग्छ अब यहाँ कुरो बस्ने लाइनमा What the hell? Oh my god, मान्छेहरु त crazy night today. घर कहिले पुग्यो हामी यार कहिले पुग्ने पालो कहिले आउँछ पालो आउँछ
ब्रो छिरी चाहिँ कहाँबाट हो यार छिरीबाट पनि थाहा छैन त्यो ब्लक गरिदिएको छ हेर्छ छैट यस्तै मान्छे निक्लिएर जाने ब्लो रेङको बल्ल बल्ल युनियनको पागल भयो ब्रो ब्लो रेङको त्यस्तो नहोला सर है तर युनियनमा यति धेरै लाइन तपाईँले देख्नु भएन अहिले भिडियो कति धेरै मान्छे कति धेरै त्यहाँनिर राम्रो छिर्दा हेर्दा फुटो रेङ ठाउँ पनि छैन कि त्यस्तो न्यु इयरमा रमाइलो रमाइलो हुन्छ न्यु इयर रमाइलो पछि एकदमै भइरहेको छ कि लै नै आएर छँदै छैन कि टेक्निक ठाउँ छैन त्यस्तो बित्ति प्याक छ मैले चाहिँ टेक्निक पछाडिबाट थर्ड टच भएर यार लास्टै दुःख त्यही 131 हो होइन न कहाँ सँगै जाने क्या धेरै दुःख पाएर यार गाडी हानेर छ क्या हिँडिसकिरहेको छ नि जुत्ताले यार ओहो ब्रो लास्ट प्याक छ त्यो गाडी पनि आज त जेसुकै प्याक छ सबै प्याक फाइनल दाजु भएर भर्खर हाम्रो गाडीले चाहिँ हाम्रो झारिदिहाल्यो है आजको न्यु इयर जनवरी 1 पनि भइसक्यो रातिको 3:30 बजेको छ त्यहाँनिर लास्टै टाइम लाग्यो त्यो युनियन स्टेसनमा अनि त्यहाँबाट फेरि ग्लोरिङमा यति धेरै भिड तपाईँहरूले देखिरहनु भयो मैले देखाएँ तर जे होस् रमाइलो भयो होइन न्यु इयरको एक्सपिरियन्स धेरै रमाइलो भयो नयाँ दिनमै लाइक हिउँ पनि परिरहेको थियो मिठो हिउँ परेको थियो होइन अहिले म जाँदा स्टार्टिङ गरेको मैले यहीँबाट स्टार्टिङ गरेको अहिले म यहीँ आइपुगेँ म चाहिँ यहाँबाट घर जान पनि पर्ने हुन्छ आज -7 डिग्री सेल्सियस छ तर त्यस्तो जाडो चाहिँ छैन हल्का हल्का जाडो छ -7 डिग्री सेल्सियस हुँदा पनि मान्छे यति धेरै भिड कि यति धेरै क्रेज न्यु इयरको लागि होइन त्यो चाहिँ मलाई दामी लाग्यो मलाई पनि फायरवर्क्सहरू तपाईँले देख्नुभयो होला कस्तो बबालाई चकासी भयो आज होइन न्यु इयरमा चाहिँ लाइक म चाहिँ खासै धेरै आउँदैन होला किनकि हिउँ परिरहेको थियो यसतो -5 डिग्री -7 डिग्री सेल्सियस थियो मान्छेहरू त त्यही पनि आयो कि हामीले पनि एकदम धेरै रमाइलो गऱ्यौँ आज भाइको पनि फर्स्ट होइन फर्स्ट फायरवर्क्स इन टोरन्टो क्यानाडा भाइको भाइहरू दुईजना भाइ हामी 4 जना थियौँ 2 जना चाहिँ कहाँ हरायो उनीहरू घर पुगिसक्यो अब हामी चाहिँ 2 जना बाँकी छौँ घर पुग्नको लागि ल हिँड्दै यति धेरै कार पुरिसकेको छ हिउँ परेको छ आजकल बवाल हिउँ पऱ्यो आज धेरै दिनपछि आज हिउँ पऱ्यो फेरि न्यु इयरको दिनमै हिउँ पऱ्यो कि त त्यस्तै भयो आजको दिन न्यु इयर रमाइलो भयो ठिकै भयो होइन त दाजुभाइ तपाईँहरू के कस्तो लाग्यो कमेन्टसम्म यताउति दिनुपर्ने हुन्छ है त यति भन्दै म आजबाट चाहिँ आजको दिन चाहिँ यहाँनिर मैले आजको दिनलाई चाहिँ मैले यहाँनिर बिदाय गर्छु ल एकचोटि फेरि भ्यू हेरौँ है त चिसो छ बबाल ल है त सी यू सुन इन नेक्स्ट ब्लग